नमस्कार लर्निङ सिरिज युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आजको यस सिरिजमा हामी तपाईलाई माउस बिना कसरी कम्प्युटरलाई युज गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौं। हामीले माउस बिना पनि कम्प्युटरलाई अपरेट गर्न र युज गर्न सक्छौं र आफ्नो टाइपिङ स्पिडलाई एकदमै फास्ट बनाउन सक्दछौं। त्यसका लागि हामीले सर्टेन सर्टकट कीजहरुको बारेमा जान्नुपर्ने हुन्छ र योभन्दा पहिलेको भिडियोमा हामीले माइक्रोसफ्ट वर्ड, एक्सेल, पावर पोइन्टमा युज हुने एकदमै महत्त्वपूर्ण सर्टकट कीजहरु समेटेर भिडियो अपलोड गरिसकेका छौं। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने हाम्रो च्यानल लर्निङ सिरिजमा गएर तपाईले सबै सर्टकट कीहरुको बारेमा जानकारी लिन सक्नुहुनेछ। र आजको यस भिडियोमा हामी कम्प्युटर अपरेट गर्दाखेरि युज हुने डिफरेन्ट सर्टकट कीजहरुको बारेमा जानकारी दिन गइरहेका छौं। हामीले माउस बिना नै कसरी कम्प्युटरलाई युज गर्ने त्यसको बारेमा हामी जानकारी दिन गइरहेका छौं। र आजको यस भिडियोमा विशेष गरी विन्डोज कीसँग युज हुने सर्टकट कीहरु र हामीलाई कम्प्युटर युज गर्दाखेरि आवश्यक पर्ने एकदमै इम्पोर्टेन्ट सर्टकट कीजहरुको बारेमा यस भिडियोमा जानकारी गर्न गइरहेका छौं। र सबैभन्दा पहिलो सर्टकट की रहेको छ विन्डोज प्लस ए, विन्डोज बटन प्लस ए। हामीले विन्डोज प्लस ए बटन प्रेस गर्दाखेरि टुल सेटिङ डायलग बक्स ओपन हुन्छ, जसबाट हामीले टुल्सहरुको सेटिङ गर्न सक्छौं र यसमा हामीले सेटिङ म्यानेज गर्न सक्छौं। र बाहिर आउनको लागि हामीले एस्केप बटन प्रेस गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को सर्टकट की रहेको छ विन्डोज प्लस बी, विन्डोज प्लस बी सर्टकट की रहेको छ म्यानेज टास्क बार आइकन्स। विन्डोज सर्टकट की युज गरेर हामीले टास्क बारको आइकन्सहरुलाई म्यानेज गर्न सक्छौं, जसमा हामीले ट्याब थिचेर सबै आइकनहरुमा हामीले सबै आइकनहरुको सेटिङ मिलाउन सक्दछौं। विन्डोज प्लस डी मिनिमाइज अल विन्डोज, विन्डोज प्लस डी बटन युज गरेर हामीले जति पनि ओपन गरेको विन्डोजहरु छ सबैलाई मिनिमाइज गर्न सकिन्छ। विन्डोज प्लस डी बटनले हामीले ओपन गरेका जति पनि विन्डोजहरु छन् त्यो ओपन गरेको विन्डोजहरुलाई हामीले मिनिमाइज गर्न सक्छौं। अर्को सर्टकट की रहेको छ विन्डोज प्लस ई, विन्डोज प्लस ई बटन युज गरेर हामीले टु ओपन फाइल एक्सप्लोरर, फाइल एक्सप्लोररलाई ओपन गर्न सक्छौं अथवा फाइल म्यानेजरलाई ओपन गर्न सक्छौं। विन्डोज प्लस ई बटन प्रेस गरेर हामीले फाइल म्यानेजर अथवा फाइल एक्सप्लोररलाई ओपन गर्न सकिन्छ, जसको लागि हामी ट्याब बटन युज गरेर र एरो बटनहरु युज गरेर हामीले यो भित्र भएका फाइलहरुलाई ओपन गर्न सक्छौं। त्यस्तै अर्को सर्टकट की रहेको छ विन्डोज प्लस बटन ओपन म्याग्निफायर एन्ड जुम इन। हामीले विन्डोज प्लस बटन युज गरेर म्याग्निफायर ओपन गर्न सक्छौं, जसले गर्दा हामीले डेस्कटपको साइजलाई इन्क्रिज गर्ने, जुम इन गर्न सक्छौं। विन्डोज प्लस बटन युज गरेर हामीले जुम इन गर्न सक्छौं। हामीले म्याग्निफाई गरेको विन्डोजलाई जुम आउट गर्नको लागि विन्डोज प्लस माइनस बटन सर्टकट कीको युज गरिन्छ। त्यस्तै अर्को सर्टकट की रहेको छ विन्डोज प्लस एम मिनिमाइज अल विन्डोज, विन्डोज प्लस एम बटन युज गरेर हामीले ओपन गरेका जति पनि विन्डोजहरु छन् सबैलाई एकैचोटी मिनिमाइज गर्नको लागि युज गर्छौं। हामीले विन्डोज प्लस एम बटन युज गरेर हामीले ओपन गरेका जति पनि विन्डोजहरु छन् सबैलाई एकैचोटी मिनिमाइज गर्न सकिन्छ। त्यस्तै अर्को रहेको छ विन्डोज प्लस ट्याब बटन, विन्डोज प्लस ट्याब बटन युज गरेर हामीले भ्यू अल विन्डोज, हामीले ओपन गरेका जति पनि विन्डोजहरु छन् सबैलाई एकैचोटी हेर्न सक्छौं। विन्डोज प्लस ट्याब बटन युज गरेर अल विन्डोज, हामीले ओपन गरेका जति पनि विन्डोजहरु छन्
सबैलाई हामीले एकैचोटी ओपन गरेर हेर्न सक्छौं। विन्डोज प्लस ट्याब बटन युज गरेर हामीले ओपन गरेका सबै विन्डोजहरुलाई हेर्न सक्छौं र ट्याब बटन प्रेस गरेर आफुलाई चाहिएको विन्डोजलाई हामी ओपन पनि गर्न सक्छौं। त्यस्तै अर्को सर्टकट की रहेको छ विन्डोज प्लस एल लक द विन्डोज। हामीले विन्डोज प्लस एल बटन प्रेस गरेर विन्डोजलाई लक गर्न सक्छौं। विन्डोज प्लस आर बटन युज गरेर हामीले रन डायलग बक्स ओपन गर्न सकिन्छ, जसमा हामीले जस्तै win.word.exe रन डायलग बक्स को युज गरेर हामीले विभिन्न एप्सहरु अथवा सफ्टवेयरहरुलाई ओपन गर्न सक्छौं। त्यसको एक्सटेन्सन सफ्टवेयरको फाइल एक्सटेन्सन नेम युज गरेर हामीले सफ्टवेयरलाई ओपन गर्न सक्छौं। र यसको लागि हामीलाई सफ्टवेयरको एक्सटेन्सन फाइल नेम सफ्टवेयरको एक्सटेन्सन फाइल नेम थाहा हुन जरुरी छ। यसरी विन्डोज प्लस आर बटन युज गरेर हामीले विभिन्न सफ्टवेयरहरुलाई ओपन गर्न सक्छौं। त्यस्तै गरी अर्को सर्टकट कीज रहेको छ विन्डोज प्लस एस बटन। विन्डोज प्लस एस बटन युज गरेर हामीले ओपन सर्च डायलग बक्स विन्डोज प्लस एस बटन को युज गरेर हामीले सर्च बक्सलाई ओपन गर्न सक्छौं, जसबाट हामीले फाइल प्रोग्रामहरु आफ्नो डकुमेन्टहरु सर्च गर्न सक्छौं। विन्डोज प्लस एस प्रेस गर्ने बित्तिकै हाम्रो सर्च डायलग बक्स आउँछ, जसमा हामीले आफ्नो फाइल अथवा फोल्डरलाई ओपन गर्न सक्छौं। विन्डोज प्लस लेफ्ट एरो स्प्लिट विन्डोज लेफ्ट साइड। हामीले विन्डोजलाई लेफ्ट साइडतिर स्प्लिट गर्नको लागि विन्डोज प्लस लेफ्ट एरो को युज गर्न सक्छौं। हामीले एकैपटक दुईवटा विन्डोजहरुमा काम गर्नको लागि विन्डोज प्लस राइट बटन एरो र विन्डोज प्लस लेफ्ट एरो युज गरेर दुईटै विन्डोलाई एरेन्ज गर्न सकिन्छ। F4 Alt प्लस F4 सर्टकट की युज गरेर हामीले वर्किङ गरिरहेको विन्डोजलाई क्लोज गर्न सकिन्छ। जस्तै हामीले ओपन गरेको विन्डोजलाई Alt प्लस F4 बटन प्रेस गरेर क्लोज गर्न सक्छौं। Alt प्लस F4 बटन युज गरेर हामीले कम्प्युटरलाई शट डाउन पनि गर्न सकिन्छ। Ctrl प्लस Shift प्लस N क्रिएट न्यू फोल्डर। Ctrl प्लस Shift प्लस N हामीले न्यू फोल्डर क्रिएट गर्नको लागि युज गर्दछ। F2 बटन रिनेम फाइल अर फोल्डर। F2 सर्टकट की बटन युज गरेर हामीले कुनै फाइल अथवा फोल्डर को रिनेम गर्न सक्छौं। विन्डोज प्लस Shift प्लस S बटन युज गरेर हामीले सजिलैसँग स्क्रिनशट लिन सकिन्छ। जस्तै हामीले स्न्यापिङ टुल युज गरेर लिने स्क्रिनशट सजिलैसँग